नपाएसी कतै ठाम अडिने जागिर खाए ढोकामा ठडिने छैन राम्रो काम मेरो तलब 6000 कोठा भाडा 4000 2000ले यो सहरमा लाउने कि खानी हो ओइ बुढी सकिन्न हिँड गाउँमै जाम। नमस्कार आदरणीय दर्शकवृन्द, मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम लोक लहरी र कार्यक्रम लोक लहरी नेपाली गीत संगीतको यो प्रस्तुति हो र आज अलिकति फरक ढङ्गबाट हामी प्रस्तुत हुने तयारी गरिरहेका छौँ। पक्कै पनि नेपाली गीत संगीतभित्रको यो प्रस्तुति कार्यक्रम लोक लहरीमा नेपाली गीत संगीतमा लागेका सर्जक कलाकारहरूसँग पनि हामी कुराकानी गर्छौँ र उहाँहरू गीत संगीतमा लाग्दाको दुःख सुख रमाइलो अनुभवहरू हामी प्रस्तुत गर्ने गर्छौँ। पक्कै पनि त्यसरी प्रस्तुत गरिरहँदा आउने कलाकारहरूले पनि केही गीत संगीतमा लाग्नका लागि केही शिक्षाहरू प्राप्त गर्नेछ पनि अग्रजहरूको केही शिक्षाहरूबाट आउने नयाँ कलाकारहरूलाई प्रोत्साहन मिल्नेछ, हामीले यो आशा गरेका छौँ। पनि नेपाली गीत संगीतमा लाग्ने कलाकारहरूको अवस्था कस्तो छ, नेपाली गीत संगीतमा लाग्दाको अनुभवहरू कस्तो छ, नेपाली गीत संगीतमा लाग्दाको छेडहरूमा दुःख सुख उकाली उराली त पक्कै पनि हुने गर्छ। ती विषयवस्तुहरूमाथि छलफल गर्नका लागि पनि हामी कलाकारहरूसँग भलाकुसारी गर्ने गर्छौँ र आज पनि एकजना कलाकार हामीसँग हुनुहुन्छ। लामो समयदेखि गीत संगीतको क्षेत्रमा लागिरहनु भएको छ, नेपाली लोकगीत दोहोरी गीतको बाटोमा लागिरहनु भएको छ र पछिल्लो समय एउटा एरेन्जरको रूपमा पनि स्थापित हुनुहुन्छ, त्यसै गरी गीतकार सङ्गीतकारको रूपमा स्थापित हुनुहुन्छ। गायक मात्रै नभइकन आज धेरै प्रतिभाका धनी राजेन्द्र सुवेदीसँग हामी कुराकानी गर्न लागिरहेका छौँ र आदरणीय दर्शकवृन्द यतिखेर राजेन्द्र सुवेदी हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। राजेन्द्रजी स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ नयाँ अनुभव? ठिकै छ, गीत सङ्गीतमै छु। कसरी चलेको छ दिनचर्या? अहिले त्यही नै हो, गीतहरू बनाउने, एरेन्ज गर्ने, होइन, स्टुडियोतिर जाने आउने त्यही नै छ गरिरहनु भएको छ। जस्तो यो नेपाली गीत सङ्गीतमा पनि लोकगीतको पाटोमा बढी लाग्नु भएको छ। नेपाली गीत सङ्गीतमा लोकगीत र अरू गीतमा के फरक पाउनुहुन्छ? यस्तो भयो, सङ्गीत त सङ्गीत नै हो आखिर, होइन, तर सायद मलाई म कास्कीको मान्छे, त्यस अर्थमा पनि लोकदोहोरीको छापाले सानैमा पनि र बढी पनि पर्यो, त्यो कारणले गर्दा पनि म लोकगीतै हुने म त्यस्तो भयो। त्यसरी के पाउनुहुन्छ लोकगीतमा चाहिँ? यसमा आफ्नो एउटा मौलिकता छ, होइन, हाम्रो यो माटो हो भन्छु म, लोकगीतलाई जहिले पनि आफ्नो माटो हो भन्न रुचाउँछु म। त्यस अर्थमा पनि मलाई अरू सङ्गीतमा भन्दा लोकगीतमा म धेरै रमाउँछु। जस्तो तपाईँले भन्नुभयो नि नेपाली लोकगीतमा चाहिँ मौलिकता छ, एकदमै, होइन, मौलिकता छ। अब तपाईँले उदाहरण दिनु पर्दाखेरिमा चाहिँ मौलिकता छ यो गीतमा भनेर तपाईँले भन्नु त भयो, तर उदाहरण दिनु पर्दाखेरिमा कसरी दिनुहुन्छ? यस्तो जस्तो लोकगीत भन्ने बित्तिकै म चाहिँ कसरी व्याख्या गर्न चाहन्छु भन्दाखेरिमा हाम्रो समाजमा परिवेशमा जुन घटनाहरू घटिरहेका छन्, जुन अवस्थामा समाज चलिरहेछ त्यसलाई टपक्क टिप्नेलाई नै म लोकगीत भन्न रुचाउँछु, होइन। समाजभित्रका कथाहरू, घरभित्रका कथाहरू, होइन, त्यसलाई एकदमै धेरै बुनेर भन्दा पनि यथार्थ के जस्तो हुन्छ त्यसलाई बढी सिङ्गार भन्दा पनि जस्तो छ त्यसलाई टपक्क टिप्नुलाई लोकगीत हो जस्तो लाग्छ मलाई। समाजभित्र घट्ने घटनाहरूलाई जसको तस उतार्नु, होइन, जस्तो तपाईँको चाहिँ एउटा छोरीका वेदनाहरू, होइन, अब परिवारभित्र हुने जस्तो श्रीमान श्रीमतीमा एउटा चाहिँ हुन्छ नि तपाईँको जस्तो रक्सी काण्डहरू, होइन, यस्ता कथाहरू, एउटा श्रीमतीले श्रीमानको रक्सीको कारणले भोग्न परेका पीडाहरू लगायत यसरी कथालाई टपक्क टिप्नु, त्यसलाई चाहिँ म मौलिकता भन्न रुचाउँछु र त्यो समाजभित्रको यथार्थ कथालाई, घटनालाई जसको तस उतार्नु नै लोकगीत हो भन्न चाहन्छु। लोकगीत हो। जस्तो तपाईँले भन्नुभएको कुरालाई म सापट्टि लिएर भन्नुपर्दाखेरिमा चाहिँ समाजभित्र जे घटना गर्छ त्यो घटनालाई चाहिँ यथार्थमा व्यक्त गर्ने शैली जो नेपाली लोकगीत सङ्गीत हो, त्यो अर्थमा पनि मौलिकता त्यो भित्र भेटिन्छ। मैले तपाईँलाई एउटा आरोप लगाउँछु है, तर अहिलेको नेपाली लोकगीत सङ्गीतमा जो लाग्ने सङ्गीतकारहरू हुनुहुन्छ नि, गीतकारहरू हुनुहुन्छ नि, कोठाभित्र बसेर सिर्जना गर्नुहुन्छ, अनि त्यो गाउँ बस्तीको कुराहरू, त्यो गाउँ बस्तीमा के भइरहेछ त्यो कुराहरू जस्ता जस्तै आउन सक्छ। त्यसलाई यस्तो पनि भयो, कति परिवेशमा त अब एउटा कलाकार सबै ठाउँमै पुगेर त्यो वस्तुगत रूपमा त्यहाँको उसमै गएर टिप्न भन्दा पनि कति कुराहरूलाई चाहिँ त्यो एउटा घटना, जुन घटनाहरू धेरै जसोले भोगिरहेका छन्, होइन,
त्यसलाई चाहिँ उतार्नको निम्ति सके त अब त्यो ठाउँमै पुगेर त्यो गर्न सके धेरै राम्रो हो होइन। तैपनि कमसेकम त्यो एउटा मात्र कल्पना मात्रै को सिर्जना भन्दा कमसेकम त्यो एउटा घटनासँग जोडिएर गरेको कल्पना चाहिँ केही हदसम्म भए पनि राम्रो चाहिँ हुन्छ। भनेपछि यति चाहिँ स्वीकार्नुहुन्छ सबै कुरा चाहिँ पक्का चाहिँ हुन्छ भन्ने चाहिँ होइन होइन एकदम। अब छ नि राजेन्द्रजी, अब यो गीत सङ्गीतभित्र कतिपय चाहिँ अहिले पछिल्लो समय आएका गीतहरू, पहिला आएको गीतहरू र अहिले पछिल्लो समय आएका गीतहरू तपाईँले भन्नुभएको जस्तो मौलिकता सबै छ जस्तो लाग्छ कि लाग्दैन? छैन, एकदमै छैन। कसरी छैन? कस्तो छ भन्दा लोकगीत सङ्गीत भन्ने बित्तिकै आमा छोरा, दिदी भाइ, बाउ छोरी सबै सँगै बसेर हेर्न र सुन्न मिल्ने चाहिँ हुनुपर्छ। हुन त जुनसुकै गीत पनि त्यो हुनुपर्छ होइन। त्यसमा पनि हामी लोकगीतलाई मौलिकता हो, हाम्रो समाजको कथा हो, हाम्रो घरभित्रको चाहिँ कथा हो भनिरहँदाखेरिमा त्यो घरभित्रकै मान्छेले हेर्न नसक्ने जस्तो खालको अलिकति चाहिँ त्यो आएकै हो। त्यसमा चाहिँ म दोष यसलाई उसलाई भन्दा पनि हामी जसरी चाहिँ गीत सङ्गीतमा खनिएका छौँ, लागेका छौँ, यसैमा जिन्दगी खोजिरहेका छौँ, दुःख सुख गरिरहेका छौँ, त्यो सबैभन्दा पहिला यो संस्थाले यसले त्यसले भन्दा पनि स्वयं आफूले आफूलाई मूल्याङ्कन गर्ने कुरा हो होइन। मैले बनाएको गीत म यति चाहिँ भन्न सक्छु कि मैले बनाएको गीत मैले मेरो छोरीसँग बसेर हेरिरहँदा, मेरो आमासँग बसेर त ल ठिकै छ होइन, मेरो छोरी एउटा नाबालक छोरीसँग बसेर हेरिरहँदाखेरिमा र छोरीले त्यो गीत सुनिराखेर बाबा यो सब हेरियो भनेको के हो भन्दा त्यसको उत्तर दिन सक्ने क्षमता चाहिँ मसँग हुनुपर्छ। त्यति हदसम्म चाहिँ कमसेकम हामीले गीतलाई बनाउने कोसिस गरौँ, त्यो चाहिँ हुनुपर्छ भन्छु। जस्तो अहिले पछिल्लो समय सबै कलाकारहरूले यो कुरालाई ध्यान दिएको छ, पुऱ्याएको छ होइन। केही अब कलाकार अब यो अन्तर्वार्तामा नामै तोकेर त मैले लिन चाहिनँ होइन। केही गीतहरू त्यस्ता पनि आएका छन् जुन गीतमा चाहिँ कतै चाहिँ भिडियोमा चाहिँ अलिकति पचाउन गाह्रो भएका दृश्यहरू होइन, कतै चाहिँ शब्दमै चाहिँ अलिकति अब दुईटा अर्थ लाग्ने गरेर र झ्वास्स सुन्दाखेरिमा चाहिँ पहिला चाहिँ दिमाग चाहिँ नकारात्मक अर्थतिर जाने होइन, त्यसलाई व्याख्या गर्न थाल्यो भने मैले यो पनि त भन्नु मिल्छ नि भन्ने तरिकाको चाहिँ अर्थ अर्को पनि भेटाउन सकिएला। तर पहिला झट्ट सुन्दाखेरिमा चाहिँ झ्याप्प चाहिँ अर्कोतिरै नै दिमाग गइहाल्ने खालका त्यस्ता शब्दहरू र केही त्यस्ता दृश्यहरू चाहिँ छन्। त्यो चाहिँ स्वयं कलाकारहरू अब उहाँहरू पनि फेरि त्यस्ता कलाकारहरू नै हुनुहुन्छ जसले चाहिँ अब एउटा चाहिँ आफ्नो छुट्टै पहिचान पनि बनाइसक्नु भएका कलाकारहरू पनि देखिनुहुन्छ त्यस्तोमा होइन। अब त्यो विषयमा अब हामीहरूले यसरी सबैले भन्नुभन्दा पनि उहाँहरू पनि कमसेकम आफूले आफैलाई मूल्याङ्कन गर्नुपर्छ त्यो विषयमा जस्तो लाग्छ। तर एउटा कुरा चाहिँ हामी बिच एउटा समस्या पनि छ, कमजोरी पनि छ। जस्तो तपाईँले एउटा कुरा देख्नुहुन्छ, त्योभित्र एउटा समस्या देख्छ नि, देखिसकेपछि यो साथीको यो फलानुको अब यस्तो रहेछ नगर्दै हुन्थ्यो भन्ने तपाईँ एउटा कोठाभित्र बसेर गुनगुनाउने, बाहिर चाहिँ नभन्ने होइन। किन भन्ने, किन साथीको चित्त दुखाउने भन्ने समस्या चाहिँ हामीमा देखिया छ। त्यो कुरा हो, एकदमै हो, त्यो चाहिँ हो। किनभने अब यो अहिले कति पछिल्लो समयमा मैले देखिरहेको छु कति विषयमा संस्थागत हिसाबमा पनि कसैलाई बढी चाहिँ उ गरियो, कसैको चाहिँ मौन बसियो, संस्थागत हिसाबमा पनि कसैको चाहिँ त्यस्तै खालको सिर्जना आउँदा मौन बस्ने र कसैको त्यस्तै खालको सिर्जना आउँदाखेरिमा अलि बढी नै सक्रियता देखाएर चाहिँ त्यसलाई चाहिँ हटाउनको निम्ति प्रयास गरिने जस्ता कुराहरू पनि यति बेला नआएका होइनन्। अब त्यो विषयमा कस्तो भन्दा अलिकति थोरै एउटा चाहिँ माहौल बनाएको मान्छे छ अथवा चाहिँ अलिकति मान्छेसँग भिजेर चाहिँ जिउ हजुरी अथवा एउटा चाहिँ छुट्टै प्रकारको सम्बन्ध स्थापित गरेको छ भने त्यहाँनिर थोरै मौन बस्दिने होइन। त्यो मान्छेको विषयमा अरू सामाजिक सञ्जाल लगायतका विभिन्न उसमा पनि अलिक कम चाहिँ उ गरिदिने र अलि एउटा चाहिँ कोही फेरि त्यही चाहिँ त्यहाँभन्दा बढी छैन अथवा त्यही रेसियोमा अर्को एउटा सिर्जना आयो तर नयाँ कलाकार आयो भने त्यसको चाहिँ फेरि अब खेदो खान्दिने स्टुडियो त्यसले भोलि कलाकारहरूलाई राम्रो गर्छ कि गर्दैन। त्यसले यस्तो भयो, त्यो कलाकारले त होला त्यो एउटा गीतमा त्यसको खेदो खन्दैमा त्यो कलाकारै पलायन होला नहोला आफ्नो ठाउँमा छ होइन। तर जुन खेदो खन्नको लागि एउटा नेतृत्व पङ्क्तिमा बसेर चाहिँ एउटा नेतृत्व गरेका छन् भनेर जुन संस्थागत हिसाबदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू यो छ, यसमा चाहिँ भोलि कलाकारले हेर्ने दृष्टिकोण र गर्ने विश्वासमा चाहिँ पक्कै पनि असर गर्छ एकदम। अब तपाईँ एउटा गीतकार पनि हुनुहुन्छ, गीत सिर्जना गर्नुहुन्छ, लय बनाउनुहुन्छ, शब्द तयारी गर्नुहुन्छ होइन, गाउनुहुन्छ होइन। अब तपाईँको पक्षबाट तपाईँ आफू म राजेन्द्र सुवेदी हो, म गायक हो, एउटा कलाकार हुँ भनेर तपाईँले यो विषयमा बोल्नु पऱ्यो भने तपाईँको चाहिँ व्यक्तिगत कुरा चाहिँ के भन्नुहुन्छ? म त एउटा विशुद्ध लोकदोहोरीमा लागेको कलाकार हो है। अब यो अहिलेसम्म एक अर्थमा भन्नुपर्दा म लोकदोहोरीको
लोकदोहोरीको कुनै एउटा चाहिँ विकल्पै नखोजिकन बसेको मान्छे हो म। छ त लोकदोहोरी छ, छैन त लोकदोहोरी छ होइन, त्यो हिसाबमा बसेको मान्छे हो म। र अहिलेसम्म मैले एउटै कोसिस के गरेको छु भन्दा होला गीतहरू कति गीतहरू सफल रहे, कति गीतहरू असफल रहे। मैले शब्द सिर्जना, लय बनाउने कामदेखि लिएर अहिले पछिल्लो क्रममा एरेन्जसम्म गर्दै आउँदाखेरिमा चाहिँ मेरो एउटा चाहिँ सबैभन्दा ध्यान मेरो के चाहिँ हो भन्दा सकेसम्म त्यो गीत सबैले राम्रै भनुन् होइन, नभने पनि ठिक छ सुनेकाले राम्रो भन्लान् अथवा चाहिँ धेरै मान्छेको कानमै पुर्याउन नसकुला के होला त्यो विविध आफ्नो पक्ष रहे, तर गीतमा कमसेकम विवाद नआओस्, सबैका परिवारले हेर्न सक्ने चाहिँ होस्। कमसेकम समाजका 100वटा घरमा कमसेकम बरु 20वटा घरको प्रतिनिधित्व गरोस् एउटा कथा होस् गीतमा। कमसेकम गीत बनाइसकेपछि सामान्य एउटा न एउटा कथा होस्, त्यसमा जुन चाहिँ हाम्रो समाजभित्रकै कथा होस् र त्यो चाहिँ परिवार बसेर हेर्न सकोस्, त्यसको लागि म सधैँ तल्लिन्छु। मेरो चाहिँ मलाई कुनै पनि गीतमा त्यो मलाई कस्तो लाग्छ भन्दा होइन मैले सफल गीत एउटा राम्रो सफल गीत दिन सक्छु भने त्यो चर्चामा आउनको लागि गर्ने साथीहरूका जस्तो नकारात्मक गीतबाट पनि म चर्चामा आउन सक्छु, किनकि मसँग सिर्जना क्षमता त रहेछ नि होइन। तर मलाई त्यो चर्चा चाहिँ म चाहिँ त्यसको पछि चाहिँ म कहिल्यै पनि लाग्दिनँ। आजसम्म पनि मैले त्यस्तो कुनै पनि गीतमा खासै त्यस्तो खालको विवाद मैले त्यस्तो खालको भन्दा नि अहिलेसम्म त्यस्तो विवाद मैले चाहिँ आफ्नो तर्फबाट त्यसरी कहिले पनि खेप्नु पनि परेको छैन र मेरो प्रयास पनि सधैँ त्यही रहन्छ। कहिलेकाहीँ त्यस्तो विवादमा आएर पनि चर्चामा आउँछ, तपाईँलाई कहिलेकाहीँ चाहिँ त्यो लोभ लाग्दैन? अलिकति चाहिँ विवादमा पनि मुस्यौँ, अब चर्चामा पनि कमाउँ, चर्चा पनि कमाउँ भन्ने लाग्छ? लाग्दैन मलाई त छैन, त्यो मोह नै छैन। अरूलाई चाहिँ के भन्नुहुन्छ? होइन त्यो त यो मैले प्राय अन्तर्वार्ता नि भन्ने गर्छु। यो कस्तो छ समस्या अहिले मैले देखेको भन्दा तपाईँको चाहिँ युट्युबमा पनि चाहिँ अब यो विशेष गरेर यो भूमिका चाहिँ म दर्शक श्रोताहरूलाई पनि अझ बढी चाहिँ दिन चाहन्छु कि किन भन्दा तपाईँको चाहिँ फलानु यस्तो यो कलाकार नराम्रो भनेर चाहिँ युट्युबमा पनि लेख्नुहुन्छ, सामाजिक सञ्जालमा 2-4 जना मान्छेको अगाडि छाती खोलेर त्यसको विरोध गर्नुहुन्छ, तर त्यही भिडियो चाहिँ मोबाइलमा चाहिँ छुट्टै फोल्डर बनाएर लुकाएर राखिदिनुहुन्छ होइन। त्यसले गर्दा पनि कलाकारलाई अझै प्रशय मिलेको हो। नत्र भने तपाईँको चाहिँ त्यसलाई पूर्ण रूपमा बहिष्कार गर्ने हो भने त्यो नराम्रो सिर्जना गर्ने मान्छेसँग सिर्जना क्षमता त रहेछ नि, त्यसले राम्रो सिर्जना पनि ल्याउन सक्छ क्या। यदि हामीले त्यो नराम्रोलाई बहिष्कार गरिदिने हो भने त्यसले राम्रो लिएर अवश्य पनि आउँछ क्या, 100% आउँछ त्यसले। यसको मतलब चाहिँ यो यस्तो खालको विवादित सिर्जनाहरू कहिलेकाहीँ त्यो खालको ल्याउनुमा कलाकार मात्रै दोषी छैन, श्रोता दर्शक पनि दोषी हुनुहुन्छ एकदमै भन्न खोज्नु भएको? एकदमै हो। दर्शक श्रोताले सबैभन्दा त हामीले यो कस्तो छ भन्दा मेला महोत्सवमा गयो हामी पुजारी हाम्रो दर्शक श्रोता भगवान भनिरहेका छौँ होइन, उहाँहरूले पनि त्यो भगवानको चाहिँ भूमिका चाहिँ खेलिदिनै पर्छ क्या होइन। हामीले उहाँहरूलाई भगवान भनेका छौँ, हामीले जति पनि दुःख गर्छौँ गीत सङ्गीत गर्छौँ केवल उहाँहरूकै लागि गर्छौँ होइन। होला कतिसम्म पुर्याउन सकिन्छ, कहाँसम्म पुर्याउन सकिन्छ त्यो आफ्नो ठाउँमा रह्यो, तर हामीले गर्छौँ त केवल दर्शक श्रोताकै लागि भनेर गीत सङ्गीत गरेर आउँछौँ होइन। अब त्योमा हामीले उहाँहरूलाई भगवान भनेर त्यो चढाइसकेपछि उहाँहरूले पनि त्यसमा भगवानको भूमिका खेलिदिन चाहिँ पर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। तर तपाईँले जोड्नुभयो नि मेला महोत्सवको कुरा पनि जोड्नुभयो। मेला महोत्सवमा जाने जुन चाहिँ उपस्थित हुने कलाकारहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अलिकति बढी उत्ताउला गीतहरू प्रस्तुत गर्यो भने दर्शकको बढी हुचिङ आउँछ भनेर चाहिँ प्रस्तुत गर्छ भन्छ नि, अनि अलिकति सिरियस खालको गीतहरू अलिकति चाहिँ भावुक गीतहरू प्रस्तुत गर्यो भने दर्शकहरू रमाउँदैन, अलि चाहिँ बस्छन्। त्यही भएर अलिकति उत्ताउला गीत गाइयो भने अब चाहिँ त्यहाँ चाहिँ बढी चाहिँ ताली आउँछ, हुचिङ आउँछ भनेर भन्छ नि। त्यही भएर त्यसमा लोभ्य हो कि कलाकार? यो विषयमा मैले अलिकति पहिले फेसबुकमा पनि बोलेको थिएँ। यो मैले भनेको थिएँ माइक समातेपछि स्टेजमा गएर माइक समातेपछि गाऊ। माइक भनेको गाउनको लागि समात्ने हो, देखाउनको लागि होइन है। स्टेजमा गएर माइक समात्ने भनेको गाउनको लागि हो। माइक समातेर देखाउने भयो त माइक चाहिँ किन समात्ने? देखाउनको लागि त माइक त चाहिँदैन होइन। हो त्यो भएको कारणले म कलाकारहरूलाई पनि अग्रज अनुज समकालीन होइन सबै कलाकारहरूलाई म के चाहिँ भन्न चाहन्छु भन्दा तपाईँको त्यो देखाएर माहौल तात्ने भनेको त यो अस्ति एकजना साथीले कुरा गर्नुभयो, यो गीत गाउनु गयो स्टेजमा गएर गीत गायो ओहै कि ओहै गरेर युवा पिँढी चाहिँ 15-20 जना अगाडि आएर उफ्रिदिन्छ, भोटिङ आउँछ अनि त्यहाँबाट कलाकार साथीले भन्नुहुन्छ आज बब्बाल गरियो भयङ्कर दर्शक नचाहियो। त्यो चाहिँ ओहै कि ओहै गरेर हुटिङ गरेर त्यहाँ कसैलाई केही सुन्नै दिएको छैन, त्यो गीत कसैले सुनेकै छैन, के को बबाल स्टेज हुन्छ क्या त्यहाँ? त्यो भनेको त म्युजिकमा उफ्रियो मान्छे, त्यो गीत के गायो थाहै छैन त्यहाँ होइन। आनन्दको गीत गाउनुहोस् मजाले, स्टेज त्यति बेला जमेको जति बेला मान्छेको ध्यान तपाईँतिर होस् क्या। तपाईँले गीत गाउँदा मान्छेको ध्यान तपाईँसँग तानिन पर्यो,
त्यति बेला बल्ल स्टेज जन्मेको मलाई एकदम चित्त पनि बुझ्यो उहाँको कुरा वास्तवमा हो होइन अलिकति युवा पिँढी गएर उफ्रिदिएर ओहै ओहै गऱ्यो बुढाबाआमाहरू सबै साइड लाग्नुभयो होइन त्यो गीत कसैले सुन्नै पाउनु भएको छैन गीतभन्दा चर्को हुटिङ आएको छ हुटिङ गर्ने जति म्युजिकमा उफ्रिनु भयो हुटिङ गरेपछि त त्यो गीत त सुनिएन त्यो गीतले के भन्नु भनेर त त्यो गीतमा के भनिएको छ त्यहाँ के भन्न खोजेको त कसैलाई थाहा छैन म्युजिकमा उफ्रिनु भयो उहाँले गाएर उखार्नु भएको होइन त्यो होइन त्यो भएको कारणले गर्दाखेरिमा गीत गाउने क्रममा पनि म चाहिँ हुटिङको भन्दा पनि दर्शकको ध्यान खिच्नको निम्ति चाहिँ म अनुरोध गर्दछु होइन जस्तो मलाई मेला महोत्सवमा जाँदाखेरिमा तपाईँहरू चाहिँ थुप्रै साथीहरू जानुहुन्छ तपाईँ लगायत अरू साथीहरू पनि पुग्नुहुन्छ जस्तो तपाईँले भन्नुभएको जस्तो तपाईँतिर ध्यान केन्द्रित गर्ने होइन र श्रोता दर्शकहरूलाई लक्ष्य बनाउने सुनिरहन मन लगाउने बनाउने एकाग्र भएर सुन्ने तपाईँले गाउँदा एकाग्र भएर सुन्ने अरूले गाउँदाखेरिमा हुटिङ र उफार बेसरी रमाइलो चाहिँ ताली पिट्ने गर्दाखेरिमा त्यो आयोजकले तपाईँप्रति हेर्ने दृष्टिकोण र जो उफार्ने चाहिँ कलाकार उहाँप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ त्यो त मलाई कस्तो लाग्छ भन्दा त्यो प्रस्तुतिले त्यही निर्णय गर्छ जस्तो लाग्छ कि मलाई होइन उफ्रिएकोलाई राम्रो र सबै दर्शकहरूको ध्यान त्यो कलाकारतिर छ मजाले गीत सुन्नु भएको छ गीतमा झुमेर ताली बजाउनु भएको छ अथवा नाच्दा पनि त्यो एउटा चाहिँ सौहार्दपूर्ण तरिकाले चाहिँ प्रस्तुत भएर नाच्नु भएको छ भने त्यसलाई त्यहाँनिर चाहिँ त्यो उफार्ने कलाकारकै चाहिँ मूल्याङ्कन माथि हुन्छ जस्तो चाहिँ लाग्दैन अहिलेसम्म यो गीत सङ्गीतमा धेरै लामो समयसम्म लाग्नु भएको छ मैले अलिकति पछाडि फर्केर कुराकानी गरेँ हाराहारी कति समय भयो मेरो 12 वर्ष 12 वर्ष यो 12 वर्षको समयमा थुप्रै उतार चढावहरू भयो होला है सबभन्दा खुसीको क्षणहरू गीत सङ्गीतमा लाग्दाको क्षण र दुःखको क्षणहरू केही छ अब कस्तो भयो भन्दा सबैभन्दा पहिला त म पहिलोचोटि स्टेज चढ्दा होइन त्यति बेला एउटा फलाना कलाकार कस्तो हुन्छ होला त्यसलाई देख्न पाए त्यसले कस्तो कपडा लगाउँछ होला भन्ने दिमाग लिएर चाहिँ गएको कलाकार र उनीहरूलाई देख्दाखेरिमा र त्यति बेलाको एउटा खुसी रह्यो होइन अनि त्यसपछि लामो समय म प्रतिस्पर्धामा हिँडेँ प्रतियोगी गायकको रूपमा हिँडेँ म र दोहोरी तारा उपविजेतासम्म चाहिँ बनेँ म पोखरामा त्यति बेला चाहिँ एक हिसाबमा खुसी पनि र एक हिसाबमा कता कता दुःख पनि लागेर आयो क्या त्यति बेला मलाई किन भन्दा म जति बेला म फाइनल भेट्दै थिएँ त्यति बेला हाम्रो भोटिङ सिस्टम थियो होइन भोटिङ सिस्टम थियो र त्यति बेला चाहिँ त्यो भोटको लागि चाहिँ होइन मैले जित्नुपर्छ भन्ने मान्यता भएन मेरो होइन उहाँ पनि एउटा आफैमा एकदमै कुशल कलाकार हुनुहुन्थ्यो उहाँले जित्नुभयो उहाँले जितेकोमा पनि म खुसी छु तर त्यहाँ त्यो जुन भोटिङ सिस्टम भइरहँदाखेरिमा त्यो जातित्वको आधारमा भोटिङ भइरहँदाखेरिमा चाहिँ कता कता दुःख लागेर पनि आयो मलाई त्यति बेला होइन यो कलाकारलाई किन यसरी जातित्वको चाहिँ यो राजनीतिसँग यो जातसँग यसरी धर्मसँग किन जोड्नु एउटा कला हेरेर चाहिँ भोटिङ गर्नु राम्रो कुरा हो जस्तो चाहिँ त्यति बेला मलाई अलिकति त्यो ठाउँमा त्यो भोटिङको ठाउँमा पुगेको भएर पनि होला मलाई त्यो फाइनलमा भएर पनि होला त्यो जातित्व जोडिँदाखेरिमा कता कता अलिकति दुःख पनि लागेर आएको थियो कि त्यति बेला यो कलाकारितालाई विशुद्ध चाहिँ पवित्र चाहिँ एउटा पेसा पनि भनिन्छ तर फेरि विभिन्न अहिले अब पछिल्लो क्रममा नै राजनीति लगायतसँग जोडिरहेर होइन यो चाहिँ अलिकति त्यति बेला त्यस्तो लाग्यो भने अरू जिन्दगीमा सामान्य उतार चढावहरू त अब त्यो सामान्य नै भइहाल्यो आइहाल्छन् हुन्छ अहिलेसम्म कति एल्बमहरू बजारमा ल्याउनु भयो मेरो अब यस्तो पनि भयो अब कति मेरो एकलय शब्द कति एकलय शब्द हेरिन्छ कसैमा शब्द मात्रै कसैमा लय मात्रै गरे त्यो मिश्रणसम्म गर्दाखेरिमा अब सबैमा मेरो नामसम्म पुगेको सिर्जनालाई हेर्दाखेरिमा लगभग 100 को हाराहारीभन्दा अलिकति माथि गएको त्यो मध्ये कुनै सबैभन्दा बढी मन परेको कुनै छ तपाईसँग मलाई एकदमै मेरो सिर्जनामा मेरो लय शब्द जुन मीना अधिकारीजीले गाउनुभयो एकल आवाज हो महिला आवाज होइन रहेछ माइती घर छोरीको त मलाई एकदमै मनपर्ने गीत हो त्यो मैले आफूले सिर्जना गरेको गीतहरूमा मध्येमा अनि त्यसपछि भनेको एउटा अर्को चाहिँ एउटा मनपर्ने र सँगसँगै एउटा सफलता पनि पाएकै गीत हो गोलीभाँडाको चटनी मलाई त्यो गीत पनि एकदमै मनपर्छ अब त्यस्तै गरी एउटा गीत चलेन तर मलाई चाहिँ आफूलाई मनपर्ने एउटा रुन्न भनेर कति कोसिस गरेँ मन बुझाउन सोचे चाहिँ जिन्दगी हुन्न भनेर भन्ने पनि थियो अब त्यो मन परेर पनि अब दर्शक श्रोताहरूलाई सायद त्यसले खोइ कहाँ के पुगेन होइन त्यति राम्रो सफलता गीतले चाहिँ पाएन तर मलाई चाहिँ एकदमै मन परेको गीत हो राजेन्द्र सुवेदी
एउटा प्रतियोगी गायक पनि हो, गीत सिर्जना गर्नुहुन्छ, लय सिर्जना गर्नुहुन्छ, आएकै प्रतियोगिताबाट आएकै प्रतियोगिताबाट है। अब मैले यतिखेर कार्यक्रम लोकलहरी हेरेर बसिरहनु भएको छ मेरो आदरणीय दर्शकहरूलाई। राजेन्द्र सुवेदी यति धेरै भनिसकेपछि राजेन्द्र सुवेदीको आवाज सुनाउँ त भनेर मैले अनुरोध गरेँ, श्रोता दर्शकहरूलाई सुनाउँ त भने कुन गीत सुनाउनुहुन्छ? अब यो मिडिया भन्ने बित्तिकै एउटा हामी कलाकारहरूले चाहिँ एउटा आफ्नो प्रचारको लागि पनि दिनुपर्छ र हो पनि त्यो हिसाबमा पनि म मेरो छिट्टै प्रचारमा आउन लागेको सालाइजो गीत पञ्चेबाजाको गीतहरू छन्। तर त्यो मध्येमा एउटा पञ्चेबाजाको गीत चाहिँ जुन मेरो लय शब्द एरेन्जमा छ भने आवाजमा चाहिँ मीना अधिकारी र विष्णु गुरुङजीको छ, छिट्टै आउने तयारीमा छ। त्यही गीत गाएर सुनाउँ। ए सधैँ राता हुँदैनन् गाला, एक्लै जोबन तिम्रो नि नजाला, लाली जोबन साटम मनी कुमार केटो तिमी कन्नी केटी, वही कान्छी के छ विचार आँट्ने भए आँटम। यो गीत चाहिँ अब छिट्टै बजारमा आउँदैछ, श्रोता दर्शकले छिट्टै हेर्न सुन्न पाउनुहुन्छ। सालाइजो लगायत पञ्चेबाजाका र मेरो दर्शक श्रोताले अत्यन्तै मन पनि पराइदिनु भयो गोलीबेडाको चोटनी। त्यसैलाई भाग 2 को रूपमा फेरि अहिले पुग्यो रहर भन्ने गीत पनि लिएर आउँछ। गोलीबेडाको चटनी यो गीत कस्तो गीत हो? गोलीबेडाको चटनी कस्तो गीत हो भन्दा तपाईँको चाहिँ लगभग तपाईँको सबैले भोगेको कथा हो भन्न चाहन्छु म। मैले गीतमा भनेको छु मेरो तलब 6000 कोठा भाडा 4000, 2000ले छोरछोरी पढाउने के खाने, ओइ बुढी सकिन्न हिँडा गाउँमा जाम भन्ने छ होइन। अब त्यसमा चाहिँ अब होला कसैको तलब 50,000 होला होइन, तर त्यसको खर्च यतापट्टि 30,000 हुन्छ। अनि 50,000 भएर पनि त्यसलाई त्यो खर्च र आम्दानीमा ब्यालेन्स मिलाउन गाह्रो छ भने अर्को एकातिर चाहिँ कमाइ नै थोरै छ, त्यही माथि अब यो बजारमा आएर के नै छोराछोरीलाई बोर्डिङ पढाउँला, यो गरौँला त्यो गरौँला भनेर आएर अनि त्यसपछि सबैभन्दा सानो लेभलको काम गरेर त्यो कोठा भाडै तिर्न नपुग्ने कमाइले अब छोरछोरीलाई के पढाउने, खाने के गर्ने, के बरु यहाँ बस्न भन्दा गाउँतिरै जाम, दुःख सुख बरु त्यही गाउँमा ठिक छ भन्ने तरिकाको त्यो गीत थियो जुन दर्शक श्रोताले एकदमै मन पनि पराइदिनु भयो। र अहिले चाहिँ त्यसैको भाग 2 को रूपमा फेरि चाहिँ पुग्यो रहर भन्ने गीत पनि अब छिट्टै आउँदैछ बजारमा। अलिकति एक टुक्रा सुनाउन मिल्छ? नपाएसी कतै ठाम अडिने, जागिर खाए ढोकामा ठडिने, छैन राम्रो काम, मेरो तलब 6000 कोठा भाडा 4000, 2000ले यो सहरमा लाउने कि खाने हो, ओइ बुढी सकिन्न हिँड गाउँमै जाम। यो गीत चाहिँ 72 पनि हासिल गर्यो। 72 हो कि 73 नै 72 होला। जोस् राम्रो छ, मिठो लाग्यो। धेरै श्रोता दर्शकले माया गरेको मन पराएको गीत पनि हो यो है। अब तयारीको कुराहरू त भनिसक्नु भएको छ, धेरै पञ्चेबाजा सालेजु लगायत धेरै गीतहरू ल्याउनु भएको छ। अहिले पछिल्लो समय अलिकति मैले किनभने समय पनि छोटो छ, छोटो समयमा धेरै कुराकानी गर्नु छ, त्यही भएर मैले कतिपय कुराहरू छलाङ मार्न पनि खोज्दैछु राजेन्द्रजी। अहिले यो पछिल्लो समय देश विदेशभित्र पनि धेरै कार्यक्रमहरू हुने गर्दछ, देशभित्र पनि धेरै कार्यक्रमहरू हुने गर्दछ, मेला महोत्सवदेखि लिएर धेरै कार्यक्रम हुन्छ। त्यतातिर कति व्यस्त हुनुहुन्छ? म अब देश विदेशको हकमा अब जाँदै नगएको चाहिँ होइन, म जापान चाहिँ प्रोग्राम गराएँ है। अब मेला महोत्सव नेपालभित्र पनि म जाँदै नजाने चाहिँ त होइन, म जान्छु। तर मेला महोत्सवहरूमा अलिक कमै हिँड्ने कलाकारमा पर्छु म। किन? अब यस्तो नै भयो, म अहिले एरेन्जको पाटो पनि सम्हाल्दाखेरिमा चाहिँ अब अरू कसैको गीत आफूले जिम्मा लिइसकेपछि अब उसलाई भनेको टाइममा दिनुपर्ने होइन। अब यतातिरको व्यस्तता भएको कारणले अनि फेरि मेला महोत्सवतिर आजभोलि यो ठेकदारी प्रथा भनेको छ, ऊ भनेको छ, अनि पैसाको हिसाबमा त्यस्तै हुने होइन। त्यो भएपछि यसो बुझ्यो अलिकति त्यस्तै खालको ठिकै छ भने ल नि त अब कहिलेकाहीँ दर्शक श्रोताको सामुन्ने जानु पनि पर्छ भन्ने हिसाबमा पुगी पनि हाल्छु होइन। नत्र भने त्यो फलान ठाउँ अब अहिले एउटा कलाकारमा त्यो एउटा लहर पनि देखेँ मैले, कहाँ महोत्सव हुँदैछ, कहाँ प्रोग्राम हुँदैछ, कसलाई भन्यो भने त्यो महोत्सवमा पुग्छु भन्ने खालको एउटा त्यो जुन छ त्यसमा चाहिँ म चाहिँ अलिकति टाढा बस्छु, फेरि त्यति धेरै म चासो राख्दिनँ। तपाईँले एउटा कुरा उठाइहाल्नुभयो राजेन्द्रजी, यो मेला महोत्सवमा चाहिँ ठेकदारी प्रथा भने के हो? मैले बुझिनँ नि कुरा। यो कस्तो रहेछ भने तपाईँको चाहिँ हाम्रै कलाकार साथीहरू अब एउटा महोत्सव आयोजना हुन्छ,
अनि त्यसपछि त्यहाँ गएर त्यो सांस्कृतिक पाटोको जिम्मा चाहिँ उहाँहरूले लिनुहुन्छ। एउटा चाहिँ ल यति बजेटमा हामी तपाईँको यति दिनको यो कार्यक्रमलाई हामी यति कलाकार यो हिसाबमा लिएर आउँछौँ भन्ने चाहिँ त्यहाँ एउटा सम्झौता हुँदो रहेछ। अनि त्यसपछि अब सागर गुरुङको हकमा यदि 15,000 परेको छ भने सागर गुरुङले राजेन्द्र सुवेदीलाई चाहिँ अनुरोध गरेर कार्यक्रम मिलाउँछ। राजेन्द्रले भन्छ ल ठिकै छ म 10,000 जति भनिदिन्छु अथवा चाहिँ एउटा कुरा गर्छु मैले आफ्नो लागि त्यहाँ 1-2 हजार 2-4 हजार कति हो मैले त्यहाँनिर सागर गुरुङको मेहनतबाट सागर गुरुङको प्रतिभा कलाबाट मैले त्यहाँ अलिकति निकाल्ने। अनि फेरि अब मैले कसलाई भन्दिनँ पर्छ फेरि म आफू चाहिँ सर्वसर्व हो या होइन हो भने ठिकै छ होइन भने कसलाई सिफारिस गर्नुपर्छ त्यहाँनिर सिफारिस हुँदो रहेछ। फेरि त्यहाँनिर चाहिँ 1-2 हजार गर्दा जुन सागरको नाममा महोत्सवबाट चाहिँ 15,000 छुट्याइएको छ भने सागरको हातमा चाहिँ 7-8 हजार पनि पर्न गाह्रो पर्ने खालको त्यो स्थिति हुँदो रहेछ र त्यसैलाई चाहिँ ठेकदारी प्रथा भनिन्छ। त्यसले गर्दाखेरिमा चाहिँ कलाकारहरू अब बाँच्न सक्ने अवस्था त त्यति रहेन त फेरि कलाकारको इज्जत पनि रहेन त फेरि रह्यो। अनि अर्को एउटा समस्या फेरि कस्तो पनि देखेँ मैले पछिल्लो समयमा महोत्सवतिर भने अब गोर्खाको सागर गुरुङले गोर्खामा महोत्सव जिम्मा लिन्छ, कास्कीको राजेन्द्र सुवेदीले कास्कीमा महोत्सव जिम्मा लिन्छ र पैँचो लगाइन्छ। हेर्नुहोस् है अब कास्कीमा सागरलाई बोलाएपछि गोर्खामा राजेन्द्र सुवेदी 100% पुग्यो किनकि पैँचो लाएर राखेपछि तपाईँले पैँचो त तिर्नै पर्छ होइन। त्यो गर्दा अब कस्तो भइदियो भन्दा तपाईँको त अब त अलिकति कुन जिल्लामा अलिकति एउटा बोल्ने गर्ने संस्थागत हिसाबमा थोरै नजिक हुन पुगिसकेको छ तिनैको अर्मपर्मले नै महोत्सवलाई कलाकार पुग्ने भयो। त्योभन्दा बाहिरको कलाकारलाई चाहिँ अझै बढी गाह्रो हुन लागेको हो कि जस्तो चाहिँ मैले पनि भनेपछि त यस्तो पनि भयो अब राम्रो सिर्जना हुने राम्रो गाउने गायक गायिकाहरूले त्यति धेरै ठाउँ पाउला जस्तो लागेन। यहाँ त के रह्यो भने जसले गुलामी बढी गर्न सक्छ त्यसले बढी चाहिँ पाउने होइन, जसले म जति दिए पनि आउँछु भन्ने भयो त्यसको त्योले पाउने भयो, श्रमको मूल्य रह्यो। अझ पछिल्लो समय त अब राजनीतिको कुरा पनि छ नि एकदमै कतिको मान्नुहुन्छ जस्तो अब त्यो चाहिँ मेला महोत्सव कसले गर्दैछ कुन आस्थाका मान्छेहरूले गर्दैछ अनि त्यो आस्थाको मान्छेहरू पनि खोज्छारे भन्छन् नि। त्यो त यस्तो भयो तपाईँको अब मेला महोत्सव गर्ने भन्ने बित्तिकै जहाँ पनि उद्योग वाणिज्य सङ्घ नै प्रायः हुन्छ। उद्योग वाणिज्य सङ्घको नेतृत्वमा कुन पार्टीको छ होइन कुन पार्टीको समर्थक छ त्यसपछि त्यो नेतृत्वले यता कलाकारमा पनि हाम्रो नेतृत्वको चाहिँ समर्थक कलाकार कुन हो त्यसलाई जिम्मा लगाइदिया हुन्छ। अब त्यो कलाकारले पनि फेरि भोलि आफूले भनेको बेला जे भन्यो त्यही मान्ने चाहिँ आफ्नो पार्टीको कुन हो भन्ने तरिकाको काम गरिरहेको हुन्छ उसले पनि त्यही कलाकारलाई चुज गरिरहेको हुन्छ। अनि अब यताबाट मैले तपाईँको चाहिँ अब एकजना चाहिँ पार्टीको नेतालाई फोन गर्छु सर दाइ त्यहाँनिर चाहिँ यो महोत्सव हुँदै रहेछ फलानाले जिम्मा ल्याएको छ उहाँ पनि हाम्रै पार्टीको हो के हो हामी जान्न पाउने एनदेन त्यसपछि त्यो सिफारिस त्यहाँ गइसक्यो त्यहाँ गएपछि अब आफ्नो पार्टीकै नेताले फोन गर्नुभयो भन्ने हुन्छ त्यसपछि त्यो सिफारिस त्यहाँ चल्ने नै हो त्यो त स्वभावैले हो। भनेपछि अब चाहिँ यस्तो कलाकार यो कला क्षेत्रमा पनि यसरी नलागेको जो कुनै पनि राजनीति आस्थामा छैन जो कसैको पावर लगाउन सक्दैन त्यो कलाकारले चाहिँ मेला महोत्सव कार्यक्रम पाउन गाह्रो छ गाह्रो रहेछ एकदमै है एकदमै। भनेपछि त अब कलाकार एउटा विशुद्ध राजनीतिबाट विशुद्ध हो सामाजिक परिवेशका कुराहरू तपाईँले भन्नुभएको जस्तो मौलिक कुराहरू ल्याउने कलाकार ल्याउनुपर्छ भनेर बोल्ने फेरि अब चाहिँ त्योभन्दा पनि अब चाहिँ भोलि त जस्तो खालको गीत गाए पनि एउटा राजनीति आस्था लाने अलिकति पावर भएको मान्छेसँग पछि लागेपछि त हुँदो रहेछ त है एकदम। अहिले पछिल्लो समय त्यो खालको ट्रेन अहिले देखिएको छ यसले अब भोलि परिणाम के दिएला त छुट्टै पाटो रह्यो भोलिको परिणाम तपाईँले अनुमान गर्नु पर्यो भने अब यसको परिणाम भोलि के आउला यसरी नै गयो भने त भोलि चाहिँ अब यो के छ यो जनसांस्कृतिक महासङ्घ यता के पार्टीका आफ्ना होइन अब सबै कलाकारहरूसँग चाहिँ पार्टीको चाहिँ त्यो सांस्कृतिक पक्ष के हो त त्यसको टिकट हुन्छ होला गोजीमा त्यसको चाहिँ सदस्यता हुन्छ होला अनि त्यसपछि महोत्सव कुन पार्टीबाट भएको छ त्यहीअनुसार सदस्यता देखाए आफ्नो। अब यो पनि भयो होला है अब कलाकार त भनेपछि अब चाहिँ एउटा पार्टीको सदस्यता लिनै पर्ने बाध्यता पनि भयो क्या अब त होइन। अब एक हिसाबले हेऱ्यो भने अहिले जुन देखिएको जुन माहौलले चाहिँ एकदमै के त्यो भोलि त्यो आउला नभन्न चाहिँ नसकिने भयो क्या त्यो आउँदैन भन्न चाहिँ नसकिने स्थिति रह्यो। तर यो मेला महोत्सव गर्ने जो आयोजकहरू हुनुहुन्छ नि ले नेपाली लोकगीत सङ्गीत त्यसरी नै बुझेर उहाँहरूलाई चाहिँ यो कार्यक्रम अनुरोध गरे हुन्छ भन्ने हो हाम्रो मान्यता होइन। तर त्यो त देखिएन नि त होइन। यो मलाई चाहिँ कस्तो लाग्छ हुन त यो महोत्सवको ठेकदारी प्रथा लगायत पक्षहरूसँग म त्यति नजिक त म छैन
तर मैले आफैले त्यो जति पनि देखेको छु सुनेको छु त्यो भरमा मूल्याङ्कन गर्दाखेरिमा मलाई कस्तो लाग्छ भन्दा अझै पनि होला आफ्नो चाहिँ पार्टी समर्थनको हिसाबले ठेकदारी उसमा चाहिँ कसैलाई ठेक्का दिए होला नि कलाकारको जिम्मा लु तपाईँको पक्षमा फलानालाई दिन भन्दा तपाईँ हाम्रो पार्टीसँग नजिक हुनुहुन्छ हामीसँग चाहिँ पार्टीगत हिसाबमा चाहिँ सम्बन्ध छ तपाईँलाई भन्ला। तर मलाई अझै पनि कस्तो लाग्छ भन्दा स्वयं महोत्सवले कलाकारको पारिश्रमिक चाहिँ घटाएको छु जस्तो चाहिँ मलाई लाग्दैन क्या। भनेपछि यो बीचमा रहने अब चाहिँ अलिकति खर्रो भाषामा भन्नुपर्दाखेरिमा दलालहरूले गर्दाखेरिमा कलाकारहरूको पारिश्रमिक घटेको छ। यो शब्द प्रयोग गरे भन्दा कसैलाई चाहिँ दुःख पनि लाग्न सक्छ, यथार्थ चाहिँ यही हो है। तपाईँ त कलाकार, त्यसमा पनि लोकगीतको कलाकार र त्यहीसँग सम्बन्धित एउटा संस्थामा पनि हुनुहुन्छ, राष्ट्रिय लोकगीत गीत प्रतिष्ठान गण्डकी अञ्चलको सदस्य पनि हुनुहुन्छ। अब मलाई भनिदिनुहोस् कि तपाईँ एउटा अञ्चलको एउटा सदस्य, एउटा जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ होइन। तपाईँले अगाडि भनिसक्नु भएको छ यो भित्र राजनीति पनि छ, गुलामी गर्नुपर्ने छ, कहीँ न कहीँ कसै न कसैलाई ढोगबेट गर्नुपर्ने छ। तर त्यत्रो संस्था छ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान केन्द्रीय समिति छ, 75वटा करिब 75वटा जिल्लामा जस्तो यसको संस्थाहरू विस्तार छ। यसको धेरैभन्दा धेरै साधारण सदस्य रहेको चाहिँ संस्था हो। गीत सङ्गीतमा लागेको सबैभन्दा धेरै सदस्यता भएको संस्था हो। तर यो संस्थाले एउटा चाहिँ मुख्य बाटो किन बनाउन सक्दैन, यो हुन सक्दैन भनेर किन भन्न सक्दैन कि तपाईँहरू आफै यसमा मुछिँदै हुनुहुन्छ? त्यो यस्तो पनि होला। अब यो हजुरले भने चाहिँ गरेर जति पनि अहिले चाहिँ यो कलाकारहरू चाहिँ यसमा संस्थागत बन्ने यो जुन एउटा माहौल यति बेला एउटा अचम्म पाराले चाहिँ बनिरहेको छ, यो चाहिँ सत्य हो। तर यो समय त्यति धेरै चाहिँ भएको छैन होइन। अत्यन्त यो छोटो समयमा यहाँसम्म आएको हो होइन। अब धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, अब कतिपय पलमा चाहिँ उहाँहरू नै पनि मुछिएको कारणले चाहिँ अब अलिकति चाहिँ ऊ पनि हुन्छ। म पहिला पनि तपाईँको चाहिँ प्रतिष्ठान जिल्लामा बसेर लामो समय संस्था बाहिर बसेर अनि फेरि जुन यो माहौल आयो संस्थागत कलाकारहरू संस्थागत हुने, यो माहौलमा होमिएको मात्रै हो म पनि होइन। यो किनभने म संस्थामा छु, यसको अर्थ चाहिँ मैले अन्ध रूपमा संस्थाको सपोर्ट गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ होइन। अन्ध रूपमा संस्थामा छु भन्दैमा आफू भएको संस्था हो भने गलत कुरालाई गलत नै भन्न सक्नुपर्छ होइन। यो तपाईँले उठाएका जति पनि कुराहरू छन् यो कति हदसम्म यो साँचो पनि हुन् होइन। त्यो हिसाबमा अब यो नेतृत्व पङ्क्ति नै कहिलेकाहीँ चाहिँ विवादमा मुछिरहेका कारणहरूले गर्दाखेरिमा पनि यसले अझै चाहिँ सोचे जस्तो धेरै हदसम्म सोचे जस्तो नभएको होला सायद। तर कतिपय अवस्थामा चाहिँ नेतृत्व पङ्क्ति चाहिँ विवादमा मुछिएपछि तल बस्ने जो सदस्यहरू साधारण सदस्यहरूले चाहिँ हाम्रो ठुलो मान्छे उहाँहरूको चाहिँ अलिकति चाहिँ ढाकछोप गर्नुपर्छ भन्ने प्रविधि पनि कतिपय ठाउँमा देखिया छ नि त होइन। ढाकछोप एउटा त्यो पनि रह्यो, ढाकछोप गर्नुपर्छ भन्ने पनि हो। तपाईँले अघि पनि भन्नुभएको थियो सानाले गर्यो भने चाहिँ अलिक बढी चाहिँ आलोचना गर्ने, ठुलोले गर्यो भने चाहिँ तपाईँको मौन बनाइदिने मौन बनाइदिने बोलेको बोली चाहिँ दब्बिने जस्तो पारेको के एउटा चाहिँ जस्तो मैले चाहिँ भन्न त भने कसैले पनि सुन्दिएन भने पनि त्यो पछि ऊ गर्न भन्दा म मेरो पाराले म आफ्नो काम गर्ने भन्नेतर्फ पनि मान्छे मोडिँदो रहेछ। अब राजेन्द्रजी मैले किनभने समय पनि छोटो छ, यो छोटो समयमा मैले तपाईँ एउटा जिम्मेवार अञ्चलको एउटा सदस्य पनि हुनुहुन्छ होइन। त्यो हिसाबले पनि अब प्रतिष्ठानभित्र हामी कलाकारको संस्थाभित्र देखिएका केही समस्याहरू तपाईँले भन्नु यो ठेकेदारी प्रथा भयो, कलाकारहरू राम्रा कलाकारले स्थान नपाउने, राजनीतिक आस्थाको आधारमा चाहिँ लिन पाउने, भन्सुनको आधारमा, त्यसमा पनि राजनीतिक आस्था मात्रै भएर भएन, त्यसमा पनि भन्सुन गर्न सक्नु पर्यो, पावर कसको लाग्ने भन्ने कुरो हो। यसको निवारण गर्नका लागि यो राम्रा कलाकारहरूले सबै कलाकारहरूले स्थान पाउनका लागि कुनै पनि मेला महोत्सव लगायत विभिन्न कार्यक्रमहरूमा क्षमता भएको कलाकारले, क्षमता नभएको कलाकारलाई भन्न सकिन्न, क्षमता भएको कलाकारहरूले स्थान पाउनका लागि प्रतिष्ठानको योजना के रहन सक्छ? तपाईँ संस्थागत रूपले अथवा तपाईँ व्यक्तिगत रूपले पनि हामीलाई केही स्पष्ट बनाउन सक्नुहुन्छ? यो संस्थागत रूपले भन्न भन्दा पनि म चाहिँ व्यक्तिगत रूपले भन्न चाहिँ रुचाउँछु होइन। किनभने संस्थागत रूपमा यो हुन्छ भन्ने खालको ओहदामा पनि म छैन होइन। संस्थागत हिसाबमा यो हुन्छ भनेर मैले भन्नु र त्यहाँ गएर लागु हुने खालको त्यो ओहदा पनि होइन मेरो होइन। व्यक्तिगत रूपमा पनि यो
हुन्छ भन्नुभन्दा पनि यो भइदिए हुन्थ्यो भन्ने चाहनाको हकमा चाहिँ कमसेकम हाम्रो प्रतिष्ठान यति बेला यति धेरै चाहिँ लोकदोहोरीमा जसको आस्था छ त्यसले चाहिँ प्रतिष्ठानप्रति पनि आस्था राखेको अवसर यो बेलामा यति बेला चाहिँ कमसेकम प्रतिष्ठानले चाहिँ बरु ठिक छ अब हुन त बाहिरको मान्छेले ठेक्का लिनुभन्दा हाम्रै कलाकारले ठेक्का लिएको राम्रो थियो होइन तर त्यसमा यसरी विवादहरू आइसकेपछि चाहिँ संस्थालाई नै नकारात्मक चाहिँ संस्थाप्रति नै नकारात्मक सन्देश जान भन्दा अब त्यो ठेकदारी प्रथालाई चाहिँ कलाकारबाट चाहिँ वञ्चित गराएर प्रतिष्ठानको आधिकारिक निर्णयसहित त्यो वञ्चित भइदियो हुन्थ्यो बरु होइन संस्थाप्रति नै मान्छेको चाहिँ दृष्टिकोण फेरिन भन्दा होइन बरु चाहिँ महोत्सवले प्रत्यक्ष रूपमा प्रतिष्ठान केन्द्रसँग सहकार्य गरेर चाहिँ सम्पूर्ण कलाकारको नाम लिस्ट राखोस् मगाइयोस् होइन उसको बजेट प्रत्येक कलाकारले भनोस् आफ्नो बजेट महोत्सवले जुन कलाकारको बजेट र उसको प्रतिभामाथि चाहिँ उसलाई विश्वास हुन्छ त्यही कलाकार महोत्सवले बोलाउँछ त्यो भइदिए बरु चाहिँ केही हदसम्म हुन्थ्यो कि भन्ने हो त्यति बेला पनि फेरि अब अप्रत्यक्ष रूपमा त्यो नियम लागू होला होइन अब यो एकदमै कि अब त्यति बेला पनि अब अहिले होला कागजमै चाहिँ एग्रिमेन्ट हुन्छ होला त्यति बेला चाहिँ घुमाउरो पाराले अर्को एग्रिमेन्ट बन्ला होइन त्यो बाटै त्यही खनेर हिँड्ने मान्छेलाई त कसरी नै रोक्न सकिएला होइन तर कमसेकम एउटा संस्थाले चाहिँ संस्थागत हिसाबमा बरु संस्थागत हिसाबमा भएको मान्छेले संस्थागत मान्छेले चाहिँ हेऱ्यो जिम्मेवारी नलिएला भनेर एउटा कमसेकम संस्था चोखो भइदियो भने कमसेकम हामीले विश्वास गरेको हामीले आस्था गरेको संस्थालाई कसैले आरोप लगाउन नसकिदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो होइन अब मैले यो विषयमा धेरै कुराकानी गर्न त मन थियो होइन धेरै अब चाहिँ यसलाई विषयवस्तु हामीले उठाउने हो अब यो कलाकारहरूको हाम्रो कलाकारहरूको जो संस्था छ त्यो संस्थाले पनि बुझ्नु पऱ्यो तपाईँ जो साधारण सदस्य हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पऱ्यो त्यो अब एउटा पाटो रह्यो कतिपय कुराहरू हामी उठाउँछौँ त्यो निवारण गर्नुपर्छ संस्थाले हेर्नुपर्छ हाम्रो आग्रह पनि हो अब मैले छोटो उमेरमा कुराकानी गरेँ तपाईँ त केही समय जापान पनि साङ्गीतिक यात्राकै रूपमा पनि बस्नु त्यहाँ र यहाँमा चाहिँ के फरक छ यस्तो भेटेँ मैले कस्तो भन्दा अब जुन चिज आफूबाट टाढा हुन्छ नि त्यही चिजको महत्त्व मान्छेलाई हुन्छ परदेश जाने बित्तिकै त्यसलाई आमा प्यारो आमाले पकाएको गुन्द्रुक र ढिँडो प्यारो आफ्नो लोकगीत प्यारो संस्कृति संस्कार प्यारो जब परदेशमा जान्छ होइन त्यो भएको कारणले पनि हुन त हाम्रै नेपाली दाजुभाइ त्यहाँ जानुभएको हो आफ्नै भाइबन्धु कलाकारहरूलाई आफ्नै चाहिँ लोकगीत गाउने भाइहरूलाई बोलाउनु भएको हो त्यसमा चाहिँ फरक हुनुपर्ने केही पनि थिएन खासमा चाहिँ होइन तर जब उहाँहरू चाहिँ आफ्नो लोकगीत सङ्गीतबाट हरेक कुराबाट जब टाढा हुनुहुन्छ त्यति बेला अलि बढी महत्त्व हुँदो रहेछ र त्यहाँ जाँदा अलि बढी माया पाएको अनुभव चाहिँ हुँदो रहेछ एकदम है त्यहाँ चाहिँ कस्तो खालको गीतहरू सुन्न चाहन्छ बाहिर चाहिँ बाहिर जस्तो तपाईँको विशेष गरेर एकदमै लोकगीतमै त्यो मैले भनिहालेँ नि आफ्नो चाहिँ त्यो विदेश गइसकेपछि जब तपाईँको जब आमाले पकाएको गुन्द्रुक र भात याद आउँछ भने त्यसलाई लोकगीतकै याद आउँछ सायद त्यो पूर्वको हो भने उसलाई पूर्वकै लोकगीत याद होला होइन हाम्रै दोहोरी आउँछ भन्ने होइन ऊ पूर्वको मान्छे उसलाई पूर्वकै लोकगीत याद होला होइन तर त्यसलाई त्यही माटोकै गीत त्यही आफ्नै लोकगीतकै चाहिँ माया लाग्छ उसलाई त्यही कलाकार उनीहरूको लागि प्रिय हुन्छ अब कस्तो गीत भन्ने हकमा चाहिँ कुन ठाउँमा प्रोग्राम हुँदैछ त्यहाँ कहाँको बस्ती अलिकति बाक्लो छ त्यसले पनि भर त्यसले धेरै ठुलो भर पार्छ अब हामी अन्तिममा छौँ राजेन्द्रजी अब तपाईँको जाँदा जाँदै योजनाहरू चाहिँ यो क्षेत्रमा लागिरहनु भएको छ निरन्तर अझै पनि तपाईँले भनिसक्नु भएको छ लोकगीत छ छैन भने लोकगीत छैन होइन त्यसरी भनिसक्नु भएको छ अबको योजना चाहिँ के छ अघि नै पनि भने मेरो कुनै पनि विकल्प बिना लोकगीतमा खनिएको मान्छे म होइन भनिसकेँ मैले छ भने लोकगीत छ छैन भने नै लोकगीतै छ होइन त्यो हकमा पनि अब जति सक्छु यसैमा गरेको छु अझै गरिरहन्छु मैले होइन कहाँसम्म पुग्छु भविष्य कहाँ जान्छ के गर्छ त्यतातिर मैले सोचेकै छैन होइन भविष्य के हुन्छ अथवा मैले त्यो लोकगीतले मलाई के दिन्छ मैले भन्ने मेरो योजनै छैन मेरो काम भनेको मैले आफूले सक्ने गर्ने हो त्यो मैले गरिरहेको छु अब एरेन्जको बाटो पनि सम्हालेको छु एरेन्जतिर पनि आफूले सक्दो गरिरहेको छु होइन गीतहरू लेख्ने बनाउने कामहरू गरिरहेको छु त्यो काम निरन्तर चलिरहन्छ जहिलेसम्म दर्शक श्रोताले गीतहरू सुनिदिनुहुन्छ त्यति बेलासम्म चलिरहन्छ अन्तमा जाँदा के गर्नुहुन्छ अब यो मेगा टेलिभिजन जसले चाहिँ यति ठुलो चाहिँ अवसर यो अमूल्य समय प्रदान गरिदिनु भयो सिङ्गो मेगा परिवार र विशेष गरेर एउटा उमेरको हिसाबले आदरणीय दाइ सागर गुरुङ दाइ हजुरलाई पनि र
यो मेगा टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण जसले चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ यहाँहरू सबैप्रति र माया नगर्नेहरूलाई पनि बरु सुझाव सल्लाह दिनुहोस् तर आफ्नो लोकगीतलाई हेरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। माया गरिदिनुहोस्। आजसम्म तपाईँहरूकै मायाले यहाँसम्म छु। अब यति बेलाको क्रममा पनि थुप्रै गीतहरू लिएर आउँदैछु मैले, पञ्चेबाजाका गीतहरू, साराइजो गीतहरू लगायतका चाहिँ कमेडी गीतहरू, गोलभेडा चटनी भागदैको रूपमा यी गीतहरू लिएर आउँदैछु। सल्लाह सुझाव दिनु होला। यसरी सल्लाह सुझाव दिनु होला कि राजेन्द्रको बिर्सिदिनुहोस्, कसले गाउँदैछ, कसले लेखेको सबै कुरा बिर्सिदिनुहोस्, मात्र गीत सुन्नुहोस्, तपाईँको अन्तरात्माले जे भन्छ त्यही प्रतिक्रिया दिनुहोस् हैन। त्यसले चाहिँ कमसेकम हामीलाई सुध्रिने अवसर मिल्छ। अर्कोचोटि तपाईँको चाहना अनुसारको चाहिँ गीत लिएर आउनको निम्ति हामीलाई चाहिँ एउटा पाठ पनि हो। त्यसै कारणले गर्दा यो मायालाई अझै बढाइदिनुहोस् भनेर अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद राजेन्द्रजी। आफ्नो केही विषयवस्तुहरू राखिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्रा अझ उज्जवल होस्। आजलाई छुट्टिन्छ। र आदरणीय दर्शकवृन्द, यतिखेर हामीले गायक राजेन्द्र सुवेदीसँग कुराकानी गऱ्यौँ र पक्कै पनि आजको कुराकानी रमाइलो पनि भयो। कहीँ कतै तितो कुराहरू पनि उठायौँ। हामीले गीत सङ्गीतको यात्रामा लाग्ने कलाकारहरू भित्रको एउटा पीडाका विषयवस्तुहरू पनि उठाउने कोसिस गऱ्यौँ र कहीँ न कतै नेपाली गीत सङ्गीतमा लाग्ने कलाकारहरू नेपाली मौलिकताभित्र रहने जरुरी छ र कहीँ न कतै नेपाली कलाकारहरू ठेकेदारी प्रथामा नजोडियोस्, नेपाली कलाकारहरूप्रति कलाको सम्मान गरियोस्। आजको निचोड यही हो आदरणीय दर्शकवृन्द। र यो कार्यक्रम हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम तपाईँले फुर्सदको बेला विश्वका कुनै पनि कुनाबाट हामीलाई प्रत्यक्ष रूपमा युट्युब मार्फत पनि हेर्न सकिन्छ। सल्लाह सुझाव प्रतिक्रियाहरू पक्कै पनि दिनुहुनेछ। कहीँ हामीले बोलेका कुराहरूले तपाईँलाई घोट्छ, तपाईँलाई छुन्छ भने पक्कै पनि त्यसमा मनन गर्नुहुनेछ। कहीँ तपाईँलाई अप्ठ्यारो पर्छ भने हामीलाई प्रत्यक्ष रूपमा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजलाई पनि अर्को श्रृङ्खलामा फेरि यसरी नै एकजना सर्जक कलाकारसँग कुराकानी गर्ने जमर्कोका साथ हामी उपस्थित पक्कै पनि हुन्छौँ र आजलाई पनि हामी छुट्टिन्छौँ। म कार्यक्रम प्रस्तुता सागर गुरुङ लगायत लोक लहरीका सम्पूर्ण युनिट हस्, नमस्कार।